हेलो एभ्रीवान, गुड मर्निङ, शुभ बिहानी, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म समीरा कडेल फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। अनि आज चाहिँ मकै बारीबाट भिडियो स्टार्ट गरिरहेकी छु। म चाहिँ बिहान पख मि टिप्नको लागि आइरहेको थिएँ। अनि मलाई चाहिँ सानो सानो कुरा पनि अब पछिको लागि मेमोरी हुन्छ भनेर सबै कुराहरू भिडियोमा क्याप्चर गर्न मनपर्छ। आज पनि सिमी टिप्न आएको भिडियो बनाउँदैछु। अनि आजको मौसमको कुरा गर्नुपर्दाखेरि यस्तो रहेको छ। अब यो बर्खाको मौसम हो, अनि बर्खाको मौसमको कुनै भर हुँदैन। छिनमै घाम लाग्छ, छिनमै पानी पर्छ, छिनमै बादल लाग्छ, यस्तै छ। अनि हो नि हो, सत्य हो, मैले सत्य हो नि हो, सत्य हो भन्ने अहिले चलिरहेको छ यतिखेर। अनि मैले यो भिडियो पोस्ट त एक दुई महिनापछि गर्छु। चरीले तर्साएर गयो मलाई। अब चाहिँ सिमी टिप्नु पर्ने हुन्छ। म सिमी टिप्दैछु तर टमाटरवाला गीत गाउनु पऱ्यो। यतिखेर टमाटरवाला गीत चलिरहेको छ, तर मैले यो भिडियो पोस्ट गर्दाखेरि त त्यो पुरानो भइसक्छ होला, किनकि अलरेडी मैले भिडियो पोस्ट गर्नको लागि धेरै भिडियोहरू पेन्डिङमा रहेका छन् मेरो ग्यालरीमा। के दर गया आहा, टमाटर बडै मजेदार, ओ टमाटर बडै मजेदार। सिमी टिप्दा टिप्दै फेरि मलाई अर्को एउटा गीत गाउन मन लाग्यो। मेरो स्वर त त्यति राम्रो छैन, त्यही माथि आज घाँटी पनि हल्का सुक्न सुक्न लागिरहेको अवस्था छ। तर पनि गीत सङ्गीत प्रेमी हो, अब जहाँ जस्तो अवस्थामा भए पनि गीत त गाउनै पऱ्यो, होइन त? काछौ कुन्नी के गर्दैछौ तिमी, म त यता टिप्दैछु सिमी। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र कता छौ तिमी, म त यता टिप्दैछु सिमी। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। अब यति भइसकेपछि त तरकारी पनि एक छाक पुगिसक्यो। बारीमा आऊ या खरबारीमा जाऊ, जुका लाउन त बन्ता एकैसाथ दुइटा जुका। म यति सिमी टिपेर पनि घर आइसकेँ। अनि घर आउँदाखेरि त ओ माई गॉड, सरी शिल्पाजीले चिया र बिस्कुट ए ओ माई गॉड सरी चिया र मकै खाने रहेछ, सरी हँसाइदिएर। शिल्पा, यस्तै मकै कोपरेर, मैले नि यस्तै कोपर मकै कोपरेर खान्थेँ। अनि आमाले कोपरेर खानुहुन्न, अरूजनाहरूले खान्छ भन्नुहुन्थ्यो। साँच्चै बारीमा त अरू के अरे चरा र मुसाले त अलिअलि त पहिला नि खान्थ्यो, अहिले त कति धेरै खाइन्छ। एक कोपरेर होला कि किन होला, किन होला? अहिले त त्यो खाउरोहरूले नि धेरै खाइन्छ। शिल्पा, किन लुरुङ लुरुङ हो? पेट दुखेर स्कुल जाने मलाई पेट दुख है। दिदीले यहाँ बाथरुमको सानो क्युट साइनामा हेर्दै लिपस्टिक लाउँदै हुनुहुन्छ हाम्रो टिचर दिदी। शिल्पालाई झोला बोक्नु भएको भयो अरे, आफूभन्दा ठुलो झोला छ होइन शिल्पा? तिमीभन्दा ठुलो होइन तिम्रो ब्याग। ल बाई गरिदिउँ न त जाने बेला। सी यु टुमारो होइन, सी यु बेलुका, सी यु बेलुका है शिल्पा। बाई बाई। म चाहिँ अब आरू खानुपर्ने हुन्छ।
खाना मिल्ने भइसकेछ आरो। गुड मर्निङ, शुभ बिहानी सम्पूर्णमा फेरि पनि स्वागत छ उही भिडियोमा। अनि आज पनि हिजोकै भिडियोलाई कन्टिन्यू गरिरहेको। अनि अहिले बिहानको 6 बज्यो। अनि आजको मौसम, आज चाहिँ म खाजा खानको लागि बिहान बिहानै हरियो मकै कलिलो मकै भ्याज्नको लागि आएकी छु। एउटा हातले मात्रै अलि यति चराले खाइदिनु भएछ। अनि आज पनि म बिहानै बिहानै मकै भाज्न आइसकेकी छु। तर आज म मात्रै होइन, आज यहाँ भाउजू पनि हुन्छ। हजुरमा भएर मकै भाज्न आएका छौँ। यहाँसम्म भाउजूले मकै भाज्ने, मैले भिडियो गर्ने। मकै त यो केले खाइदिएर यस्तो छ। फाइनल्ली हाम्रो बारी पुगिसक्यो। अब यो भारी भाउजूले बोक्नुहुन्छ, म चाहिँ भिडियो बनाउँछु। होइन, मैले नि बोक्छु। बल्ला बल्ला भेट्यो दर्शन, नमस्ते। कस्तो राम्रो भ्यू आइच, हेर न पछाडि ब्याक ग्राउन्डमा। हाई कल्पना, धेरै पछि 5-6 महिनापछिको भेट हाम्रो। अनि हल्का यसो मेमोरीको लागि भिडियो त बनाउनु पर्यो। अनि हामी चाहिँ अहिले खोलेसाक टिप्न आएको, उता भाउजू पनि हुनुहुन्छ। कल्पना, तिमी कहाँ थियो दिनसम्म? मस्त, किन नभेट्छ जङ्गलभित्र? अन्त हिजो मात्रै आउनुभएको। अनि कल्पना चाहिँ म बजारमा जाँदा कहिले कल्पना गाउँमा, अनि म गाउँमा हुँदा कहिले कल्पना बजारमा। तर यसपालि चाहिँ यही कल्पना यता हेर न, यसपालि चाहिँ यसपालि तिमी पनि गाउँमै थियौ, म पनि गाउँमै। हाम्रो भेट किन भएन भन? आफ्नो आफ्नो काममा बिजी भएर फाइनल्ली आज लङ टाइम पनि पछि भेट भयो। अनि हामी चाहिँ यहाँ खोला साथ टिप्नलाई आएको छौँ। कल्पनासित भेटै भएन, अनि भेटौँ नि बहानामा खोलो साग टिप्न आऊ भनेर मैले हिजो बोलाएको, अनि बल्ल आज आइन। अनि आज चाहिँ अरूले टिपिदिइसक्नु भएछ। आज मैले भिडियो मात्रै बनाएर भएन, अब चाहिँ टिप्नु पर्ने हुन्छ। अरूले काटिदिइसक्नु भएछ। हुन त यो हाम्रै एरियाभित्र पर्छ, हाम्रो निजी एरियाभित्र, तर केही छैन, अरूलाई पनि खान दिनु पर्यो। हामी टिका मिठा गफ गर्दै गर्दै खोले साग टिप्दैछौँ। अनि खोले साग खोल्दै खोल्दै हामी अहिले यता खोलातिर आएका छौँ। यस्तो चिसो पानी, मजाको पानीमा हल्का खेल्नुपर्ने हुन्छ। कस्तो मजाको पानी छ, चिसो चिसो। खोले साग खोल्दै खोल्दै टिप्दै छिन्, तिता मिठा गफ गर्दै हामीले यत्रो बनाइसकेका छौँ। खै कल्पना, तिमी पनि देखाउन।
धेरै पछि भेट भएर दुःख सुखको कुरा भयो कि भएन? अँ धन्न रोएन भाइ, हामी चाहिँ दुःख सुखको कुरा गर्दाखेरि रहेका आज. सम्झना साँचेर बाँचिरहला. तगालो यो त पछि त लोप हुन्छ होला होइन? यसको ठाउँमा ए तगालो तगालो यो लोप हुनसक्छ. गेट फुल दिँदै छिन् निले. थ्याङ्क यू सो मच. कसरी समात्छौँ? मुलापाते हो रे यसको नाम. मलाई थाहा थिएन कल्पनाले भनेको. मलाई तिमीसित त्यो माथि हामीले ऊ गर्थ्यौँ नि, यस्तै ढुङ्गा थियो नि तिम्रो घर यता, हो त्यहीमा हामी खाना पकाउनु खेल्थ्यौँ नि, हो त्यहीमा तिमीसित भिडियो बनाउनु भन्थ्यो. खै स्कुल जानु छ नि त अझै कति बज्छ? एकिन हाई भन न. What a beautiful view, guys. लहर मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लहर. पाइनएप्पल खाने हो गाई जस्तो घाममा बसेर टक्क आँगनमा बसेर. ओ माइ गॉड, व्हाट यस्तो राम्रो चाहिँ फलेको रहेछ. खाने चाहिँ हो कि नखान्छु मलाई थाहा छैन, अहिले सोध्नु पर्ने हुन्छ. घर अगाडिको पुलमा यस्तो राम्रो चाहिँ फलाएको. यहाँको आज त कस्तो रातो रातो पाकेको भदौ र्यारू पनि. हजुर भदौ भोलि पर्सिदेखि हो भदौ. भाउजूर म घाँस काट्न आएको थिएँ, म निहारू खाना आएँ. हाम्रो अरू मुख बाङ मेरो कान तान्ने भाउजू. गाइज हेलो गाइज हेलो गाइज. मलाई त समीराले दुईजनाले काटेको गरेर बल्ल एउटा डोको भरिएला जस्तो छ है, हो कि होइन? गाइस हाम्रो चाहिँ भारी पुग्यो, अब चाहिँ बोकेर जानुपर्ने हुन्छ. के चरा हौ तिमी? गयौ गयौ. गाइस यहाँ चाहिँ दुईवटा सानो सानो काँक्रा फलेको रहेछ, चोरिदिउँ कि क्या हो? चोरिदिउँ. तर आफ्नै घर हो, आफ्नै घरको त किन चोर्नु र. अनि तपाईँहरूले नि यो बत्तीलाई लागेकोलाई कसरी देखाउनुहुन्छ? म सानो छँदाखेरि यसरी देखाउँथेँ, यसरी देखाउँथेँ. अनि अहिले पनि डाइरेक्ट यसरी यसरी देखाउन
मनै लाग्दैन अहिले पनि, त्यो सानैदेखि लागेको भए नि कहिले नजाने भनेर होला होइन। अनि यसरी देखाउन पो मन लाग्छ मलाई त, बस मैले चोरे कसैलाई नभनिदिनु है गाइज। तर चोरेको होइन, यो त आफ्नै घरको हो, आफ्नै बारीमा फलेको हो। अरूलाई पनि लगिदिउँ भने सानो छ पुग्दैन, अब एक्लै एक्लै खाने हो। बजारको तिरको काँक्रा खाएको, फाइनली लङ टाइम पछि आफ्नै बारीमा फलेको लोकल काँक्रा खान पाउँदा, ओ माई गड, यस्तो मिठो छ कि। बाई बाई शिल्पा। आज का मौसम देखो गाइस, सुबह सुबह का मौसम। थैंक्स फॉर वॉचिंग, लाइक कमेंट शेयर एंड सब्सक्राइब।